ल अस्ति हामी थियो होइन, हामी यहाँबाट कन्टिन्यू गर्छौँ भने होइन, किन भन्दाखेरि हामी न्युमेरिकल गर्दाखेरि यो सबै कुराहरू चाहिन्छ। त्यसैले आज यहीँबाट कन्टिन्यू गरौँ। आज एउटा काम के गरौँ भन्दाखेरि होइन, यहीँबाट कन्टिन्यू गरौँ है। अगाडि थोरै भन्नु सर, अस्ति आधीमा लाइन गएको छ। हजुर यो अस्ति त्यो आधीबाट नि लाइन गएको सर। यो के पढाउनु अस्ति। ल ल ल ल म भनिदिन्छु है त। ल यहाँबाट सुरु गरौँ है त। अब फ्री एन्ड बाउन्ड भेरिएबल भनेको चाहिँ कस्तो भन्दाखेरि होइन, यदि कुनै पनि भेरिएबलको भ्यालुको डोमेन फिक्स छ होइन, त भ्यालु फिक्स छ, डोमेन फिक्स छ। जस्तो मैले A = 2 भने होइन, 2 फिक्स भयो नि, 2 फिक्स भयो होइन। 2 फिक्स भएपछि के भयो भन्दाखेरि त्यो बाउन्ड भयो होइन। एकछिन ल सर, हजुर त्यो कहिले पढाएको त? अस्ति पढाएको जस्तो लागेन। सर हजुरको माइक म्युट छ। ल यहाँबाट सुरु गर है। मैले त्यो सेक्सन तिम्रो सी भन्ठाने कि यो परेछ। ल फर्स्ट हामी अगाडिको स्लाइड ए होइन, अगाडि चाहिँ हामी यो गरिसक्यो होइन, न्युमेरिकल यो गरे हामी कन्टेम्पमा पुगेको थियो, यहाँ पुगेको थियो कि हामी है, यहाँ पुगेर अड्क्यो। ल यहाँबाट यो अगाडिबाट सुरु गरौँ न है। यहाँ पुगिसकेर सर कुनै एक्स्ट्रा क्लास भयो हो सर? एक्स्ट्रा क्लास कहाँसम्म पुगेको थियो भने त? त्यो हामीले त्यो क्वेसन गरिरहेको थियो सर। यो सल्भ गरिरहेको थियो। हो यो सल्भ गरिरहेको न्युमेरिकल सर, न्युमेरिकल दुईटा गरेको थियो। ल ल ल दुइटा गरे त पायो नि। ल एउटा गरौँ त आज है। गरौँ सर। यो लास्टवाला ट्राई गर ल, यो लास्टवाला। Use rules of inference to show that the hypothesis Randy works hard. If Randy works hard, then he is dull by, and if Randy is dull by, then you will not get the job. Imply the conclusion Randy will not get the job. सजिलो छ, गर त एकचोटि गर्ने। अनि मलाई 4 मात्रै भयो है। त गरिसके सर। यो गरिसक्यो। सेकेन्ड नम्बर गरेछ, सेकेन्ड नम्बर गरेछ गरेको छ सर। सबै गरिरहेछ त नि। यो तीनटै गरिसके सर। तिनटै गर्यो, यो गर्यो त नि। हामीले त छैन सर, हामीले त छैन। हामीले त गरेको छैन। मेरो गरेको छैन। सेक्सन नम्बर के हैन, तपाईले होमवर्क दिनु भएको थियो, गरेको सर। त्यही हो। सर त्यो क्वेसन देखाउनु न सर। ल थर्डवाला गर ल, गरे पनि नगर्ने गर ल। गर्ने त भइहाल्यो होइन, नगर्नेले गर त। अनि हामीले ठिक छ ल, गर नि त। के भयो त रिभिजन भयो र। यो गर होइन, कहाँनिर गर्ने सोध। अनि सक्नेहरूले च्याटमा चाहिँ यसो गर स्न्यापसट।
सर म भन्छु हुँदैन सर हुन्छ हुन्छ लाइक फर्स्ट कन्डिसन चाहिँ पी भयो भने सर रेन्डी ओक्स हार्ड अँ अनि त्यसपछि पी इम्प्लाइज क्यू अँ अनि क्यू इम्प्लाइज नेगेसन आर अँ नेगेसन आएर नि अनि 4 मा चाहिँ क्यू फ्रम 1 and 2 उम्, अनि त्यसपछि 5 मा चाहिँ नेगेसन आर फ्रम 2 and 3 ठिक छ ठिक छ त्यो क्यू वाला एकचोटि फेरि सागर त्यो क्यू वाला एकचोटि फेरि भन त 1 र 2 बाट लाइक 1 मा चाहिँ पी भयो अनि 2 मा चाहिँ पी इम्प्लाइज क्यू छ भने चाहिँ पी इम्प्लाइज क्यू भने नेगेटिभ पी अनि इम्प्लाइज क्यू भयो पी र नेगेटिभ पी चाहिँ काटिएर क्यू बाँकी रह्यो क्या त्यो पी इम्प्लाइज क्यू भयो अनि क्यू इम्प्लाइज नेगेटिभ आर भयो हैन भनेपछि पी इम्प्लाइज नेगेटिभ आर क्यू पी इम्प्लाइज नेगेटिभ आर आएपछि अब पी भने थ्रु भन्ने थाहा छ नि त सो नेगेटिभ आर डाइरेक्टली थ्रु भयो ए अब यहाँनिर गिभन अनुसार चाहिँ पी इम्प्लाइज क्यू भयो फर्स्टमा अनि 2 मा क्यू इम्प्लाइज नेगेटिभ आर त्यो चाहिँ गिभन दिएको छ हैन त्यो चाहिँ गिभन भयो अनि नेगेटिभ आर सोधेको नेगेटिभ आर निकाल्ने भनेर सोधेको भनेपछि फ्रम 1 and 2 पी इम्प्लाइज क्यू इम्प्लाइज आर नेगेसन आर भनेको पी इम्प्लाइज नेगेसन आर पी इम्प्लाइज नेगेसन आर हुन्छ पी इम्प्लाइज नेगेसन आर चाहिँ गिभन नै भयो नि त्यो नै क्यू इम्प्लाइज आर त नेगेसन आर भने गिभन नै आन्सर नेगेसन अनि पी इम्प्लाइज नेगेसन आर चाहिँ हामीले निकालेको फ्रम 1 and 2 गरेर अनि त्यसपछि चाहिँ सक्यो हैन पी ट्रु हुनरमा क्यू आयो हैन के हो आन्सर नेगेसन आर हैन सागर नेगेसन आर निकाल्ने हो निकाल्यो क्यू इम्प्लाइज नेगेसन आर हुन्छ हैन यो फ्रम 2 1 and 2 मैले च्याटमा हाल्दैछु हेर ल यहाँ हेर त यहाँ हेर ल कन्फ्युज हुनेले यहाँ हेर है तिम्रो सबैलाई प्रायः आउँछ यो कताको फेरि सार्नु पनि मिल्दैन अहिले रेन्डी वर्क्स हार्डलाई मैले पी माने होइन पी इक्वल्स टु रेन्डी वर्क्स हार्ड गरेँ होइन अब क्यू इक्वल्स टु माने मैले होइन क्यू इक्वल्स ठिकै छ हेर त र इफ्रेन्ड भयो त्यो हि इज अ डल बाई होइन हि इज अ डल बाई यो रेन्डी नै हो हि भनेको हि इज अ डल बाई रेन्डी इज डल बाई लेख्यो पनि हुन्छ आर भनेको इफ he will not get the job, he will get the job हो किन नेगेसन नमान्नु भने थियो नि मैले he will get the job किनबाट के छ हेर त रेन्डी वर्क्स हार्ड भनेको पी छ ट्रु होइन यो भनेको तिम्रो हाइपोथेसिस हो यसलाई हाइपोथेसिस लेख्यो नि किनकि यो त गिभन छ नि तिम्रो होइन 2 नम्बर के if Randy works hard then is it all white you know P implies Q छ हैन यो पनि हाम्रो हाइपोथेसिस हो अनि 3 नम्बर है P implies Q if Randy is a dull Y then he will not get the job if Randy is a dull Y भनेको Q then he is not dull Y भनेको not R हैन यो पनि हाम्रो हाइपोथेसिस 4 नम्बरमा हैन ल अब यो तिनटाबाट हामीले के रेन्डी विल नट गेट अ जब भनेको रेन्डी विल गेट जब भनेको आर भयो रेन्डी विल नट गेट जब भनेको नट आर हो नट आर लेख्नु पर्यो कि हेर अब यो दुईटाबाट हेर त पी ट्रु छ र पी र क्यू ट्रु छ भने क्यू ट्रु हुन्छ हैन यो हाम्रो मोडुस पोनेन्स हो पोनेन्स ओभर अथवा तिमीले फ्रम 1 and 2 लेखे पनि हुन्छ हैन 1 and 2 1 र 2 मा मोडुस पोनेन्स लगायो त्यो भयो सजिलो भयो लिएर अब त्यही रुल हो नि त नि यार पी इम्प्लाइज क्यू ट्रु छ पी ट्रु छ भने क्यू ट्रु हुन्छ क्यू ट्रु भनेको नट आर हैन त हेर त तिम्रो पी भनेको क्यू भयो क्यू भनेको नट आर हो त्यसरी हेरे पनि भइहाल्यो नि नट आर ट्रु भएन यो भनेको तिम्रो सेम यही हो फ्रम 3 and 4 ल प्रुफ भइहाल्यो नि यति गरी पुग्छ ल तिम्रो हेर त छोटो छ यो ठिक छ यसमा हेर त ल एउटा लास्ट एउटा गरौँ नि त है हामीले यो पनि गरिसक्यो यो पनि गरिसक्यो यो पनि गरिसक्यो यो पनि गरिसक्यो होइन अब एउटा लास्ट के गर भन्दाखेरि म लेखिदिन्छु है त आफै दिन्छु म तिमीहरूलाई
है त पख if हैन if I pass the exam and if I pass the exam and win the medal, then my mother will give me the chocolate or chocolate or chocolate. If I pass the exam and win the medal, then my mother will be chocolate. Give me a chocolate, हैन अनि के गरौँ भन्दाखेरि ल म बनाउँछु क्वेशन तिमीले यसलाई पनि माइन्डमा राखे हुन्छ p implies q ट्रु छ mother won't give me the chocolate. Mother won't give me the chocolate. I passed the exam. Prove that I don't win the medal. ल यो गर ल एउटा गरेर सही छ पनि सर त्यो दुईटा स्टेटमेन्ट चाहिँ त्यो गिभन हो त्यो यसो दुईटा गिभन छ चकलेट माई मदर वोन्ट गिभ मी द चकलेट पनि गिभन हो आई पास द एक्जाम पनि गिभन हो ल एउटा गर ल भयो कसैको
सही छ धेरै लामो बनाइदिने के मैले सर त्यहाँ पठाएछ एकछिन हेर्नु त ल स्ने त यो त अघि नगयो भयो बाहिर गयो क्या यो त कन्डिसनहरु मात्र भयो त्यसमा दिएको भर्खरै आएको थियो सर सेक्सन एमा त्यो तल सागरको होइन सुशान्तको होइन मेरो हेर्नु त सर सुशान्तको हजुर सर राइट साइडमा छ है सर मेरो नि हेर्दै सर नि If I pass the exam and win the medal, then my mother will give me the chocolate. From 3, त्यो ठीक छ हैन from 4 and 1. From 4 and 1. क्योंकि काटे त्यो भइहाल्यो हैन फ्रम 5 एउटा स्टेप छुट्यो तिम्रो 5 बाट मात्रै भन्न मिल्दैन हेर त सुसनको तिम्रो 5 सम्म ठीक छ हैन 5 पछि एउटा स्टेप थप अनि 6 आउँछ डाइरेक्ट नभन 6 लाई 5 सम्म ठीक छ तिम्रो त्यो 5 र 2 गरे चाहिँ हो 5 and 2 भने चाहिँ मिल्छ सर एकछिन मेरो नि हेर्नु त अब सुशान्तको भन्दा अलि माथि हुनुपर्ने उफ समीर सागरको त पहिला के हो भर्खरै देखाएको समीरको हो सर p implies q भयो हैन यो भइहाल्यो p and q implies r not p or not q not एकछिन सर यो राइट साइडमा नेगेटिभ भएको चाहिँ काट्न मिल्छ कि नै त्यो सिधै मैले त नेगेसन थप देखेँ सर बाहिरबाट थम त कहाँ मिल्छ त तिम्रो एक दुई दिन खोइ त नि यहाँ छ हजुर सर p and q implies r छ हैन अनि क्वेशन के सेक्सन हेर हजुर नै गर्दिन सर हजुर नै गर्दिन खै हैन ठीक छ हेर न यहाँ इस्युको अनि गरिहाल्नु नि है ठीक छ अनि नट आर भइहाल्यो p भइहाल्यो के न समीरको हेर है पहिला अनि 4 नम्बरमा के छ p and q implies r यो त उसको भइहाल्यो नि हामीले ल्याउनु पनि q हो हैन नि त नट q ल्याउनु पर्ने हो नि समीर
तिमीले किन आई विल विन द मिडल ल्यायो नि हैन हामीले आई डोन्ट विन द मिडल ल्याउनु पर्ने हो के तिम्रो 1 नम्बर ठीक छ 2 नम्बर ठीक छ 3 नम्बर ठीक छ 5 नम्बर पनि नट क्यु कहाँबाट निकाल हो अनि एन्ड थपिदियो कि त्यहाँनिर 6 नम्बरमा हेर्नु न त्यसरी गर्न पहिले मिलेन तिम्रो अगाडिको पार्ट सबै ठीक छ पछाडि पार्ट चाहिँ अलिक गोलमाल भयो ल भाइ अब हेर अब थाहा हुन्छ अगाडिको हाम्रो उसको नि ठीक छ एउटा स्टेप छुटे मात्र हो हैन अरु सब ठीक छ त्यसमा 2 and 5 भन्दै चाहिँ भइहाल्छ भने चाहिँ भयो ल अब यता है मेरो आयो तिमीले कहाँ पठाएको हेर यसमा त छैन फुर्सङको हजुर सर त्यही हो सर त्यही हो फुर्सङको नट आर पी हैन अनि नट पी अर क्यू फ्रम 1 and 3 1 and 3 बाट नट पी अर क्यू भन्न पाए हैन तिम्रो 1 नम्बर 2 नम्बर ठीक छ 4 र 5 मिलेन अलिकति इलोजिकल भयो के यसमा अलिकति भनेको सुसनको ठीक छ हैन तर अलिकति त्यसमा पनि लास्टमा त्यो रिजन दुई थर्नु पर्यो त्यही पुग्छ अरुको चाहिँ सबै हाइपोथेसिस एकदम 100% करेक्ट छ त्यो भन्दा पछाडीको अलिअलि चाहिँ कन्फ्युज भएको छ अब म सर एकचोटि गर्दिन्छु है त्यसलाई हेर ल यहाँ हेर है त अब यसमा हेर त आई पास द एक्जाम भने मैले बनाएको त प्रेडिकेट आई पास द एक्जाम एउटा सेन्टेन्स यो छ हैन आई विन द लटरी अर्को सेन्टेन्स यो छ आई विन द लटरी छ हैन माई मदर गिभ मी विन लटरी छैन सर ए आई विन द मिडल रहेछ अब विन भनेपछि लटरी याद आयो नि त मलाई माई मदर गिभ मी अ चकलेट अनि के छ अरु सेन्टेन्स छैन है माई मदर उनी भयो यो भइहाल्यो हैन ल हेर हटाइदिउँ नि किन कसरी हट्छ हेर है अब यो तीनटा सेन्टेन्स छ किन अब यो तीनटा सेन्टेन्सबाट के गर्यो भन्दाखेरि मैले यसलाई पी माने यसलाई पी एजुम गरौँ है ठीक छ यसलाई क्यू एजुम गरौँ र यसलाई आर एजुम गरौँ हाइपोथेसिस लेख्नु है एक नम्बरले के भन्छ हेर त इफ आई पास द एक्जाम हैन पी एन हैन विन द मिडल भनेको क्यू हैन विन द मिडल देन माई मदर विल गिभ मी द चकलेट भनेको आर यही हो हैन यही त हो नि इफ आई पास द एक्जाम एन्ड विन द मिडल देन माई मदर विल गिभ मी द चकलेट हैन अब यसको रिजन भनेको हाम्रो हाइपोथेसिस गिभन हो हैन सेकेन्ड सेन्टेन्स के छ हेर त माई मदर वोन्ट गिभ मी द चकलेट माई मदर वोन्ट गिभ मी द चकलेट भनेको नट आर भयो किन माई मदर गिभ मी द चकलेट भनेको आर भयो माई मदर वोन्ट गिभ मी द चकलेट भनेको नट आर भयो किन यो पनि हाम्रो के हो हाइपोथेसिस 3 नम्बरमा के छ हेर त आई पास द एक्जाम हो किन आई पास द एक्जाम भनेको पी भयो यति मात्र हो नि हैन यो पनि हाम्रो हाइपोथेसिस भयो अब 4 नम्बरमा जाउँ है त अब हेर यो तीनवटाबाट हामीले के प्रुभ गर्नु प्रुभ आई डोन्ट विन द मिडल भनेको आई विन द मिडल भनेको क्यू भयो आई डोन्ट विन द मिडल भनेको नट क्यू भयो किन हामीले नट क्यू ल्याउनु पर्यो अब हेर कसरी ल्याउने जसरी ल्याए पनि हुन्छ है यसमा सिधै सर नट क्यू इम्प्लाइज आर लेख्न मिल्दैन सर फ्रम 1 and 3 फ्रम 1 नट क्यू इम्प्लाइज मिल्दैन 1 र 3 बाट नट क्यू इम्प्लाइज नट त्यो लेख्नु मिल्दैन है त्यसरी नलेखौँ अब यहाँ हेर मैले एउटा देखाउँछु है त यहाँ अब रुल ल यसले के भन्छ हेर त यहाँनिर पी इम्प्लाइज क्यू ट्रु छ हैन पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू ट्रु छ हैन हेर त पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू ट्रु छ नट पी ट्रु हुन्छ हेर त यसलाई मैले पी माने यसलाई पी माने यसलाई क्यू माने लिएर पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू ट्रु छ ठ्याक्कै मिल्यो नि पछि नट पी ट्रु हुन्छ हैन र हेर त त्यो मैले गोलो लाग्छ त्यो भनेको मोडुलस टोलेन्स भयो हैन त्यसले के भन्छ यदि पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू ट्रु छ भने नट पी ट्रु हुन्छ त्यसले लेकिन 1 नम्बरमा मैले पी एन्ड क्यू लाई होललाई मैले पी माने हैन पी इम्प्लाइज क्यू ट्रु छ र नट क्यू पनि ट्रु छ भने के हुन्छ
नट पी ट्रु हुन्छ नट पी भनेको के हुन्छ होला पी एन्ड क्यू भनेको नेगेसन अफ पी एन्ड क्यू ट्रु हुन्छ ल हेर यो भनेको के हुन्छ तिम्रो मोडुस टोलेन्स ओभर 1 and 2 ल हेर हैन किन भन्दा नट पी ट्रु हुन्छ भनेको मिनिङ के हाम्रो एरो भनेको लेफ्ट साइड भनेको पी हो नट पी भनेको नट अफ पी एन्ड क्यू भयो यो ट्रु हुन्छ हैन अब 5 भनेको के हुन्छ यसलाई डिमोर्गन ल लगाइदिउँ हैन नट अफ पी एन्ड क्यू भनेको के हुन्छ नट अफ पी अर नट अफ क्यू हो किन रिजन के हुन्छ डिमोर्गन्स ल ओभर 4 मा डिमोर्गन ल ला ल हेर 6 नम्बर हेर त के छ अब 3 नम्बरले के भन्छ पी ट्रु छ भन्छ 5 नम्बरले के नट पी नट क्यू ट्रु छ भन्छ पी र नट पी काट्दिउ न के मागी भयो नट क्यू मागी भयो यसलाई हाइपोथेटिकल सिलोगिजम डिस्टेन्ट सिलोगिजम भयो हैन फ्रम 2 and 5 भन्ने पनि भयो ओभर सरी लेख्नै पर्छ फ्रम 3 and 5 लेख्न मिल्दैन सिधै पर्छ मैले पहिला पनि भने तिमीलाई त्यो तिमीले चाहिँ सकेसम्म रुलको नाम चाहिँ लेख यदि तिम्रो कन्फिडेन्स छ भने हैन अनि कन्फिडेन्स छैन भनेदेखि जे पाइ त्यही नलेख फ्रम 2 and 5 मात्रै लेख्दियो मिल्छ है त्यसो गरे नि मिल्छ ल हेर अब नट क्यू ट्रु आयो नट क्यू आई डोन्ट विन द मेडल आइहाल्यो ल हेर यसरी निकाले मिल्छ हेर त सरी 3 र 5 मा 2 र 5 भने 3 र 5 3 को पी र 5 को नट पी काट्ने बाँकी भयो नट क्यू हो किन भनेपछि नट क्यू भनेको आई विन द मिडल भयो नट क्यू भनेको आई डोन्ट विन द मिडल भइहाल्यो यसरी चाहिँ प्रुभ गर्नु मिल्छ पी ट्रु भयो भएर त्यहाँ 5 नम्बरमा चाहिँ त्यो 0 नट पी भनेको 0 हुनु भयो हैन हो नट पी 0 हुनु भयो अब होल ट्रु होला नट क्यू ट्रु हुनु परिहाल्यो नि त होल ट्रु साम्रो त्यसरी के बुझ्यो सर बुझ्यो हैन ल यति भएपछि यति जानेपछि लगभग यस्तै सैल यसो धेरै गाह्रो आउँदैन सैल आउने हो अब हामी प्रेडिकेटमा जाउँ है त हेर प्रेडिकेट भनेको चाहिँ कस्तो भन्दाखेरि जस्तो हामीले पहिला पनि एक्जाम्पल दिएको थियौँ नि हैन यो कस्तो चाहिँ हाम्रो स्टेटमेन्ट प्रोपोजिसन कस्तो स्टेटमेन्ट चाहिँ नट प्रोपोजिसन भनेर हैन यो सेन्टेन्स हेर एक्स इज ग्रेटर देन 3 स्टेटमेन्ट छ यो स्टेटमेन्ट भनेको के हो भन्दाखेरि दिस इज नट अ प्रोपोजिसन हैन किन भन्दाखेरि यो ट्रु पनि हुन सक्छ फल्स पनि हुन सक्छ हैन अब यस्तोको ट्रुथहरूले पत्ता लगाउनु पर्यो यस्तो पर्टिकुलर स्टेटमेन्टलाई नै हैन आइदर ट्रु अर फल्स भनेर क्याटेगोराइज गर्नु पर्यो भने हामी कसको हेल्प गर्छौँ भने प्रेडिकेट भ्यालु लिन्छौँ भनेको चाहिँ है सो प्रेडिकेट भनेको फङ्सन भयो प्रोपोजिसनल लजिकलाई फङ्सनमा कन्भर्ट गर्ने भनेको प्रेडिकेट भयो क्या जस्तै हेर त पहिला हामीले के गर्छ पिक्यू अहिले हामीले गर्दाखेरि के हो पिक्यूआरएस मानेको थियो नि होइन त्यो पिक्यूआरएसटी भनेको के हो हाम्रो प्रोपोजिसनल स्टेटमेन्टहरू भयो अब प्रेडिकेट चाहिँ तिम्रो के फङ्सन जस्तो देख्छ है पी भनेको फङ्सन भयो एक्स भनेको त्यो फङ्सनको प्यारामिटर भयो क्या त्यसैले प्रेडिकेट भनेको चाहिँ कस्तो भन्दाखेरि हाम्रो कुनै पनि स्टेटमेन्टमा जो रिलेसन हुन्छ त्यो रिलेसनलाई चाहिँ हामी केमा डिफाइन गर्छौँ भन्दा प्रेडिकेट डिफाइन गर्छ क्या जस्तै एक केसमा हेर न एक्स इज ग्रेटर देन 3 छ हैन रिलेसन के हो ग्रेटर देन 3 हो चाहिँ अब भेरिएबल बाइकको सबै पार्ट भनेको रिलेसन हो ग्रेटर देन 3 हो भनेपछि हाम्रो ग्रेटर देन 3 लाई प्रेडिकेट मान्छौँ भन्नुको चाहिँ त्यो पी को मिनिङ चाहिँ ग्रेटर देन 3 हो भन्नुको चाहिँ जस्तो फर एक्जाम्पल हेर है त्यसै एक्स इज ग्रेटर देन 3 भनेको हाम्रो प्रेडिकेट होइन सायद प्रोपोजिसन होइन किन भन्दाखेरि यो भनेको ट्रु पनि हुनसक्छ फल्स पनि हुनसक्छ अब मैले के भने यसलाई चाहिँ पी अफ एक्स माने होइन यसमा पी को मिनिङ के भन्दाखेरि पी मिन्स होइन ग्रेटर देन 3 हो क्या ग्रेटर देन 3 मात्र हो पी को मिनिङ एक्स चाहिँ त्यसमा इन्क्लुड छैन है पी अफ एक्स भनेको यो पी अफ एक्समा चाहिँ पी को मिनिङ के भन्दा ग्रेटर देन 3 हो होइन जसले गर्दाखेरि मैले पी अफ 4 लेख्नुको मिनिङ के भन्दाखेरि 4 इज ग्रेटर देन 3 मैले पी अफ 2 लेख्नुको मिनिङ के हो भन्दाखेरि 2 इज ग्रेटर देन 3 अब हेरेँ अब यो के भयो यो भनेको तिम्रो यो भनेको ट्रु भयो यो भनेको फल्स भयो हैन त्यही लेखेको छ हेर भनेपछि हामीले यस्तो प्रोपोजिसनल जुन स्टेटमेन्टहरू जुन ट्रु पनि हुनसक्छ फल्स पनि हुन सक्ने केसहरूलाई चाहिँ यसरी प्रेडिकेटमा लगाएर त्यसको ट्रुथ भ्यालुहरू पत्ता लगाउन सकिन्छ कि सो यस्तो केस भनेको प्रेडिकेट हो भन्नुको चाहिँ अब प्रेडिकेटमा सधैँ एउटा मात्रै भेरिएबल हुन्छ भने छैन जति पनि भेरिएबल हुन्छ जस्तो मैले यसो लेखेर त एक्स इक्वल्स टु वाई प्लस जेड लेखेँ होइन अब मैले यसलाई पी एक्स कमा वाई कमा जेड लेखेँ तिनवटा भेरिएबल छ नि होइन अब मलाई भन त पी होइन अनि 3,1,2 यो यसको ट्रुथ भ्यालु ट्रु हुन्छ कि फल्स हुन्छ होला ट्रु हुन्छ सर ट्रु हुन्छ है ट्रु हुन्छ हेर यो ठ्याक्कै यही क्वेसन छ यहाँ अगाडि एक्स छ अनि वाई छ अनि जेड छ यहाँ पनि अगाडि एक्सको भ्यालु हो अनि वाईको भ्यालु अनि जेडको भ्यालु है फङ्सनमा चाहिँ त्यही हामी सिपुर प्रयास त्यही हो अब पी कस्तो मैले 5 6 7 8 लेख्यो भने के हुन्छ यो भनेको तिम्रो फल्स भयो
हवस् है अब जस्तो x इज ग्रेटर देन y लेखेँ हैन अब p अफ यसलाई मैले x, y रिप्रेजेन्ट गरेँ हैन अब मलाई भन्दा p अफ 1, 2 12, 3 लेखेँ मैले यो ट्रु हुन्छ फल्स हुन्छ ट्रु हुन्छ ट्रु हुन्छ ल भइहाल्यो नि हैन अब सपोज मैले के गरेँ भन्दाखेरि a + b = 3 लेखेँ हैन a + b = 3 लेखेँ अब यसलाई मैले p a, b लेखेँ किन दुईटा मात्र भेरिएबल छ a, b लेखेँ हैन अब मलाई भने त p 1, 2 ट्रु हुन्छ फल्स हुन्छ ट्रु हुन्छ ट्रु हुन्छ हैन सो यो भनेको सबै हाम्रो प्रेडिकेट कुराहरु भयो है ल अब क्वान्टिफायर है अब क्वान्टिफायर भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले प्रेडिकेटहरु चाहिँ युज गर्दाखेरि हैन क्वान्टिफाई गर्नुपर्छ क्वान्टिफाई भनेको चाहिँ हामीले त्यो भेरिएबल लिँदाखेरि कसरी लिने त सबैलाई लिने हो कि अथवा कुनै पार्टलाई लिने हो जस्तो मैले पाटन क्याम्पसमा सबै पास छ भन्नु र कोही कोही पास छ भन्नु त फरक छ सबै पास छ भनेको मिनिङ के हो त्यो भनेको सबै ल्याऊ मैले हैन कोही कोही पास छ भनेको मिनिङ के हो त्यो मैले सम ल्याऊ हैन त्यसैले दुई किसिमको क्वान्टिफायर युज गर्छ हामी एउटा भनेको युनिभर्सल क्वान्टिफायर हैन अर्को भनेको एक्जिस्टेन्शियल क्वान्टिफायर युनिभर्सल क्वान्टिफायर भनेको अल जसलाई हामी उल्टो एबाट रिप्रेजेन्ट गर्छौं हैन अथवा यस्तो लेख्छौं लेख्दाखेरि यसरी लेख्छौं अहिले बाहिरसम्म आउँछ यस्तो हैन अर्को भनेको एक्जिस्टेन्शियल क्वान्टिफायर भनेको उल्टो यो उल्टो यो भयो हैन त्यसैले यो भनेको हाम्रो फर अल भयो सबै हैन पाटन क्याम्पसको सबै पास भयो नि त्यो युनिभर्सल क्वान्टिफायर हो पाटन क्याम्पसको कोही कोही पास भन्यो भने त्यो एक्जिस्टेन्शियल क्वान्टिफायर हो के है जस्तो मैले प्रेडिकेट बनाएको छु यसमा है पास अफ x बनाए मैले हैन x एज पास एक्जाम भनेर बनाए मैले अब एउटा कुरा हेरे यहाँ युनिभर्स अफ डिस्कोर्स भन्ने छ है युनिभर्स अफ डिस्कोर्सको बारेमा मैले पहिला पनि तिमीलाई के कुरा भनिसकेको छु है जस्तो INTA भन्यो भने a को भ्यालु 2.5 हुँदैन किनभने a को युनिभर्स अफ डिस्कोर्स भनेको सेट अफ इन्टिजर त्यसको रेन्ज छ फेरि हैन -3 to 767 चाहिँ कहाँसम्म छ हैन त्यो भयो अब मैले यहाँ युनिभर्स अफ डिस्कोर्स के लेखेको छु भन्दा CSIT स्टुडेन्ट अफ PMC लेखेको छु यसको मिनिङ के भन्दाखेरि पास भन्ने प्रेडिकेटमा जुन x भेरिएबल छ त्यो x भेरिएबलको भ्यालु भनेको CSIT स्टुडेन्ट अफ पाटन क्याम्पसको CSIT स्टुडेन्ट मात्र हो भन्नु खोजेको कि यसले अब पाटन क्याम्पसकै फिजिक्स पढेको स्टुडेन्ट लिन सक्दैन यसले चाहिँ असल क्याम्पसको CSIT पढेको स्टुडेन्ट पनि लिन सक्दैन जस्ट यसले लिन सक्ने के हो भन्दाखेरि पाटनको CSIT पढेको स्टुडेन्ट भनेपछि x भनेको तिमी पनि भयो तिम्रो क्लासको होल भयो फोर्सिङको पनि होल भयो 6 को पनि होल भयो 8 को पनि होल भयो तर तिम्रो क्लासको साइडमा बसेर पढ्ने त्यो माइक्रोबायोलोजीहरु चाहिँ त्यो फिज पढ्नेहरु चाहिँ यो एक्समा पढेन है त्यसैले युनिभर्स अफ डिस्कोर्स भनेको डोमेन छुट्याउने हो के हामीले x को भ्यालु कहाँदेखि कहाँसम्म लिने त है त्यसैले अब हामी न्यूमेरिकल गर्दाखेरि हैन अथवा के काम गर्दाखेरि तिमीलाई पहिला अथवा कुनै केसमा चाहिँ पहिला सुरुमा युनिभर्स अफ डिस्कोर्स डिफाइन गरेको हुन्छ हैन पछि नगर्न सक्छ के तर नगर्दा नि के याद गर्नु पर्यो भन्दाखेरि देयर इज समथिङ युनिभर्स अफ डिस्कोर्स डिफाइन भनेर एजम्पसन हुन्छ के क्वान्टिफायर आउने बित्तिकै त्यहाँ युनिभर्स डिस्कोर्स छ भनेर बुझे हुन्छ चाहे त्यो भन्नुस् चाहे नभन्नुस् है ल हेर अब यहाँ हेर एक्जाम्पल पास अफ x इज प्रेडिकेट इन इज युनिभर्स यो हैन अब हेर त यो फर अल x यो यसलाई टेक्निकली पाएँ कसरी पढ्छ टेक्निकली हेर फर अल भनेर पढ्छ हैन फर अल x एज पास द एक्जाम भनेर पढ्छ हैन सिमेन्टिकली के हो भन्दाखेरि हाम्रो डोमेन त CSIT स्टुडेन्ट अफ पाटन क्याम्पस यसको मिनिङ के हो CSIT स्टुडेन्ट अफ पाटन क्याम्पसको सबै पास हो भन्नु खोजे हैन दैट अल CSIT स्टुडेन्ट अफ PMC हैव पास द एक्जाम त सेकेन्ड भएर त यो भनेको युनिभर्सल क्वान्टिफायर हैन सरी सेकेन्ड भनेको एक्जिस्टेन्शियल क्वान्टिफायर यो के छ हाम्रो हैन हामीले कसरी पढ्छौं देयर एक्जिस्ट भनेर पढ्छ है माथिको चाहिँ फर अल भनेर पढ्छौं तरको देयर एक्जिस्ट भनेर पढ्छ हैन देयर एक्जिस्ट x सच दैट x हैज पास द एक्जाम कुनै एउटा x जसले x ले पास गर्यो भन्नु खोजेको के यसको मिनिङ के हो सम हैन सम CSIT स्टुडेन्ट्स अफ पाटन हैज पास द एक्जाम ठीक छ त्यसैले सम भनेको एक्जिस्टेन्शियल क्वान्टिफायर भयो अल भनेको युनिभर्सल क्वान्टिफायर भयो त अब फ्री र बाउन्ड भेरिएबल अब बाउन्ड भेरिएबल भनेको जसको भ्यालु डिफाइन गरिरहेको छ जस्तो मैले INTA = 2 गरे a को भ्यालु 2 हो बाउन्ड भयो के अथवा INTA मात्र गरे INTA मात्र गर्नु पनि बाउन्ड हो किन भन्दा a को भ्यालु भनेको 3.4 हुँदैन अघि मैले अघि नै भनिसकेँ इन्टिजर भनेको रेन्ज डिफाइन गरे हुन्छ नि त्यो भनेको बाउन्ड भयो के अब अघि नै उता पनि हेरे जस्तो यहाँ हेर त when the variable is assigned a value एउटा के छ है a = 2 गरे त्यो पनि बाउन्ड हो or it is quantified भनेको यसरी क्वान्टिफाई दिँदाखेरि पनि बाउन्ड हुन्छ किन भन्दाखेरि अघि नै मैले भर्खर भने नि जहाँ क्वान्टिफाई हुन्छ त्यहाँ युनिभर्स अफ डिस्कोर्स हुन्छ के त्यहाँ डोमेन हुन्छ डोमेन भने के हो उसको रेन्ज डिफाइन भयो नि हैन जस्तो अघि नै मैले डोमेन भन्दाखेरि के हुन्छ CSIT स्टुडेन्ट अफ PMC भने नि भनेपछि x भनेको बाउन्ड भयो अब किन भन्दाखेरि x ले चाहिँ असलको स्टुडेन्ट रिप्रेजेन्ट गर्न पाएन असलले पाटनकै फिजिक्स पढ्ने स्टुडेन्ट रिप्रेजेन्ट गर्न पाएन x ले हैन त्यसैले x पनि के हो बाउन्ड भयो कहाँसम्म बाउन्ड भयो भन्दाखेरि CSIT स्टुडेन्ट अफ पाटनमा बाउन्ड भयो नि त्यसैले
क्वान्टिफायर आउने बित्तिकै त्यो भेरिएबल पनि बाउन्ड हुन्छ बाइ डिफल्ट है त्यही र ल अब एउटा कुरा भन्नु त मलाई बाउन्ड नभएपछि फ्री हुने भइहाल्यो क्या जुन भेरिएबल बाउन्ड हुने त्यो फ्री भयो पी यो फर्स्ट केसमा हेर पी अफ एक्स वाईमा चाहिँ यो एक्स र वाई भनेको बाउन्ड भेरिएबल हो कि फ्री भेरिएबल हो फ्री भेरिएबल फ्री होइन सो टु हेज टु फ्री भेरिएबल एक्स एन्ड वाई होइन सेकेन्ड केसमा के छ पी टू कमा वाईमा के छ 2 चाहिँ बाउन्ड वाइ चाहिँ फ्री बाउन्ड भयो 1 8 वाई चाहिँ फ्री भेरिएबल अब सेकेन्ड केसमा पी टू कमा वाई वेयर वाई इक्वल्स टु 4 लेखेको छ अब के हुन्छ दुईटै फ्री बाउन्ड हुन्छ बाउन्ड हुन्छ अब यसमा के हुन्छ फर अल एक्स पी अफ एक्स लेख्दाखेरि के हुन्छ बाउन्डै भयो बाउन्डै भयो किनकि क्वान्टिफायर छ होइन एक्सको युनिभर्सल क्वान्टिफायर छ युनिभर्सल डिस्कोर्स भइहाल्छ यो बाउन्डै भयो किन अनि यो लास्टमा हेर त यो एक्सको एक्सको चाहिँ क्वान्टिफायर छ वाईको क्वान्टिफायर छैन यसमा एक्स र वाई के हुन्छ वाइ फ्री भेरिएबल एक्स चाहिँ बाउन्ड भेरिएबल भयो वाई फ्री वाई चाहिँ फ्री भयो किन वाईको लागि क्वान्टिफायर छैन है यसरी चाहिँ हामी फ्री र बाउन्ड भेरिएबल निकाल्न सक्छौँ भन त सर क्वान्टिफायर बाउन्ड भेरिएबल क्वान्टिफायर मैले अघि नै भर्खर भने नि क्वान्टिफायर भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि तिमीलाई कुनै डोमेन डिफाइन गरे हुन्छ कि भन्ने पनि नभन्ने पनि होइन त्यसरी डोमेन डिफाइन गर्ने बित्तिकै तिमी बाउन्ड भइहाल्यो नि जस्तो अगाडि केसमा हेर त अगाडि केसमा के छ तिम्रो क्वान्टिफायरको लागि युनिभर्सल डिस्कोर्स भनेको सिएसआइटी स्टुडेन्ट अफ पाटन लेखेको छ नि होइन त्यो डोमेन यो हो कि एक्सको डोमेन भनेपछि यो बाउन्ड भइहाल्यो होइन र किन भन्दाखेरि उसले पाटनको भन्दा बाहिरको स्टुडेन्ट डिफाइन गर्नै पाउँदैन बाउन्ड भयो कि अब है त्यसैले गर्दाखेरि युनिभर्सल क्वान्टिफायर अथवा एक्जिस्टिङ क्वान्टिफायर डिफाइन गरेको छ भने बाइ डिफल्ट त्यो भेरिएबल बाउन्ड हुन्छ है त्यो युनिभर्स अफ डिस्कोर्स भने पनि नभने पनि बाइ डिफल्ट हामीले के भन्नु भन्दाखेरि क्वान्टिफायर आउने बित्तिकै त्यहाँ युनिभर्स अफ डिस्कोर्स डिफाइन गरेको छ भन्ने कुरा बुझ्नु पऱ्यो क्या नेगेसन हेर है त अब सो नेगेसन एक्जाम्पलबाट हेर्नु है त अब पी अफ एक्स भनेको प्रेडिकेट छ यसको मिनिङ के भन्दाखेरि एक्स इज ब्युटिफुल ठिक छ अनि युनिभर्स अफ डिस्कोर्स भनेको गर्ल्स इन काठमाडौँ यसको मिनिङ के भन्दाखेरि अब एक्स बाउन्ड भयो नि किन बाउन्ड भन्दाखेरि एक्सले त अब काठमाडौँ केटीहरू मात्रै रिप्रेजेन्ट गर्न पाउँछ काठमाडौँ बाहिर पोखराको भरतपुरको के अरे धरानको काहीँको केटी पनि रिप्रेजेन्ट गर्न पाएन नि एक्स त बाउन्ड भयो नि त होइन एक्स भनेको खालि गर्ल्स इन काठमाडौँ मात्र भयो है हाम्रो युनिभर्स अफ डिस्कोर्स भनेको गर्ल्स इन काठमाडौँ भयो त्यसैले एक्सले चाहिँ काठमाडौँको केटीहरू बाहेक अरू केटीहरूलाई रिप्रेजेन्ट गर्न पाउँदैन है र फर्स्टमा हेर त फर अल एक्स पी अफ एक्स भनेको मिनिङ के हो हेर यो यसको जुन मिनिङ छ नि हेर अब यहाँ हेर है त यो युनिभर्सल क्वान्टिफायर भयो अघि यसले के भन्छ भन्दाखेरि फर अल एक्स सदा एक्स इज ब्युटिफुल भन्नु खोज्छ यसको मिनिङ के हो भन्दाखेरि एभ्री गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल होइन र हेर त यसको मिनिङ त्यही त हो नि एभ्री गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल ल भन्नु त अब यो कतिखेर यसको नेगेसन भनेको यो कतिखेर फल्स हुन्छ त ल मलाई भन त कतिखेर फल्स हुन्छ जति बेला काठमाडौँ केटी राम्रो होइन कतिजना केटी नराम्रो भयो भने चाहिँ फल्स हुन्छ त्यो ठिक छ ल मैले पाटन क्याम्पसको सबै स्टुडेन्ट पास छ भने मैले होइन यो स्टेटमेन्ट कतिखेर फल्स हुन्छ जब पाटनकै कोही फेल भयो भने कोही फेल भयो भने एटलिस्ट एकजना हुनु अथवा कोही भने पनि भइहाल्यो होइन कोही अथवा सम अथवा एटलिस्ट वान होइन त्यसैले मैले पाटन क्याम्पसको सबै स्टुडेन्ट पास छ कतिखेर फेल कतिखेर यो स्टुडेन्ट फल्स हुन्छ भन्दाखेरि एटलिस्ट वान स्टुडेन्ट अफ पाटन अथवा होइन सम स्टुडेन्ट अफ पाटन हेज फेल द एक्जाम होइन यहाँ पनि त्यही होइन एभ्री गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल कतिखेर फल्स हुन्छ भन्दाखेरि एटलिस्ट काठमाडौँको कुनै एउटा केटी चाहिँ नराम्रो हुनु पऱ्यो हो किन त्यसैले हेर त्यही एटलिस्ट वान गर्ल इन काठमाडौँ इज नट ब्युटिफुल त्यही त होइन पछि यसको सिम्बल के हुन्छ हेर एटलिस्ट भनेको के हुन्छ देयर एक्जिस्ट भयो यक्स सो द्याट यक्स इज नट ब्युटिफुल होइन यसरी नेगेसन लाग्यो ठिक छ यो अब सेकेन्ड केसमा हेर है अब देयर एक्जिस्ट यसको मिनिङ के भन्दाखेरि यो भनेको देयर एक्जिस्ट यक्स अथवा एक्स इज ब्युटिफुल हो यसको सिमेन्टिक मिनिङ के भन्दाखेरि एटलिस्ट अ गर्ल इन काठमाडौँ इज ब्युटिफुल भने पनि भयो अथवा सम गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल भने पनि भयो कुरा एउटै है ल भन त मलाई सम गर्ल्स इन काठमाडौँ आर ब्युटिफुल भनेको जुन स्टेटमेन्ट छ सेन्टेन्स छ त्यो कतिखेर फल्स हुन्छ होला त्यो कोही पनि राम्रो नभएको हो कोही पनि राम्रो नभएको होइन एक्ज्याक्टली त्यही हो मैले पाटन क्याम्पसको कोही पास छ भने यो कतिखेर फल्स हुन्छ सबै फेल हुनु पऱ्यो र त्यही हो नि होइन त्यसैले के चाहिँ अल गर्ल्स इन काठमाडौँ आर नट ब्युटिफुल अगेन यसको यसलाई हामी कसरी नोटेसन गर्छौँ फर अल एक्स होइन सो द्याट एक्स इज नट ब्युटिफुल अब मैले देखाउनु खोजेको कुरा के भन्दाखेरि हाम्रो युनिभर्सल क्वान्टिफायरको नेगेसन भनेको एक्जिस्टेन्सियल क्वान्टिफायर हुन्छ अनि एक्जिस्टेन्सियल क्वान्टिफायरको नेगेसन भनेको युनिभर्सल हुन्छ यसरी बुझे पनि भयो ठिक छ है ल यो भनेको नेगेसन क्वान्टिफायरको नेगेसनहरू भयो अब यहाँ आज नजाउँ है किन भन्दाखेरि यो अलिकति लामो लाग्छ होइन हामी नेक्स्ट क्लासमा गरौँला
अब यसमै एउटैमा कुरा गर्छु है त तिमीलाई म एउटा सानो कुरा देखाउँछ यसमा अब सपोज हैन यल एक्स मा मैले प्रेडिकेट बनाए यसको मिनिङ चाहिँ के एक्स लभ्स वाइ लेखेँ मैले हैन मलाई यसो यो फर अल एक्स फर अल वाइ हैन यल एक्स वाइ को मिनिङ के हुन्छ ल भन त अब यसको मिनिङ के होला सेन्टेन्स लेख्नु कसरी लेख्छौँ हामी जस्तो अघि भर्खर लेखेन loves all y अल एक्स लभ अल वाइ भनेको एभ्रीबडी लभ्स एभ्रीवान ए हैन ठीक छ है ठीक छ every x फर अल एक्स देयर एक्जिस्ट वाइ लेखेँ मैले हैन अनि यल कमा एक्स कमा यसको यसलाई कसरी पढ्छौँ हामी पढ्ने त त्यसरी नै हो हैन फर अल एक्स देयर एक्जिस्ट वाइ सो दैट एक्स लभ वाइ कुरै हो के पढ्ने तर मैले यसरी सेन्टेन्स लेख्नु पर्यो भने यसको चाहिँ कस्तो होला त every x love at least one y एभ्रीबडी लभ्स एट इज वान वाइ हैन अथवा एभ्री एक्स लभ सम वाइ भने पनि भयो हैन हैन एभ्री एक्स लभ सम वाइ भने पनि भइहाल्यो अथवा एभ्री बडी लभ्स someone समबडी ल यो पनि भयो हैन समवन भयो समबडी भने पनि भयो अनि यसको चाहिँ के हुन्छ नि someone loves everybody समवन लभ्स एभ्रीबडी हैन समवन लभ्स एभ्रीबडी ल एभ्रीबडी के हो ल अनि यसको के हुन्छ यसको हैन मैले यस्तो लेखेँ हैन यल एक्स वाइ लेखेँ यसको चाहिँ के हुन्छ नि somebody loves someone समबडी लभ समवन भइहाल्यो हैन यसरी बोल्नु आएपछि पुगिहाल्यो मलाई यति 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 भनेपछि नि क्वान्टिफायरको कुराहरू चाहिँ यसरी पढ्छ भन्नु खोजेँ क्या तर अब त्यसको नेगेसनहरु चाहिँ गयो हेरौँ न सर अब त्यो अगाडि यसको नेगेसन के हुन्छ ल भन भन्नु न सर हेर नेगेसन Nobody loves everyone. फर अल एक्स फर अल वाइ लिएर ए हो नि त नि हैन पाले पाले हैन नि लेखेर के हुन्छ यसको नेगेसन भनेको यो यसको यस्तो हुन्छ तिम्रो हाम्रो मल्टिपल क्वान्टिफायर नेगेसन हामीलाई अहिले चाहिँदैन तिम्रो एमा पढ्नुपर्छ त्यो हैन यसरी गर्छ कि हामी यसलाई हैन पहिला एउटा खोलिदिन्छौँ कि यसरी यस्तो भयो हैन देयर एक्जिस्ट एक्स भयो अनि फेरि नेगेसन भयो अनि फर अल वाइ भयो कि यसरी यस्तो हुन्छ कि तिम्रो अनि फेरि के हुन्छ देयर एक्जिस्ट एक्स भयो अनि देयर एक्जिस्ट वाइ भयो अनि नट भयो कि यसरी नेगेसन तिम्रो ल यसलाई कसरी पढ्छौ खै सर कसरी समबडी डज नट लभ समवन जस्तो भयो हैन no one त्यसरी यो तिम्रो एउटा सिक्वेन्स अफ क्वान्टिफायरको नेगेसन हामी अहिले हेर्न त हेर्दैनौँ तर यसरी गर्ने हो कि पाले पालो गर्ने हो तिम्रो पहिला चाहिँ यसको यसलाई खुल्यो त्यसपछि यसलाई खुल्यो कि यसरी हैन किन भन्दा युनिभर्सलको नेगेसन एक्जिस्टेन्शियल फेरि नेगेसन आउँछ अनि फेरि यसको नेगेसन यो आयो यसरी आयो पढ्दा यसरी पढ्नु पर्यो देयर एक्जिस्ट एक्स सच द्याट देयर एक्जिस्ट एक्स एन्ड वाइ सच द्याट एक्स डज नट लभ वाइ भयो कि समबडी डज नट लभ समवन भयो कि सकिहाल्यो नि हैन समबडी डज नट लभ समवन भयो सर लास्ट क्वेशन फेरि भन्नु त बुझे यो लास्टको यो नबुझे छोड्दियो यसलाई यो कन्फ्युजन चाहिँ छोड्दियो कन्फ्युज हुन्छ दिमागै नराख के यो यसको नेगेसन निकाल्नलाई खास हामीले यसको नेगेसन के यसको नेगेसन हैन यहाँ नेगेसन अब त्यो यो मैले यल एफ एक्स कमा वाइलाई छोड्दिएँ अहिले यतिको मात्र क्वान्टिफायर मात्रै लिएँ हैन अनि पाले पालो अघि नै मैले भनेको थिएँ नि त हैन युनिभर्सल क्वान्टिफायरको नेगेसन के हुन्छ एक्जिस्टेन्शियल हुन्छ हैन भनेपछि यो फर अल एक्सको के आयो फर अल एक्सको देयर एक्जिस्ट एक्स आयो हैन अनि फेरि नेगेसन यहाँ सर्यो त्यहाँ फेरि फर अल वाइ छ भने फर अल वाइको फेरि के आयो देयर एक्जिस्ट आयो नट केमा लाग्यो पेडिकेटमा लाग्यो क्या यसरी क्या यहाँ हेर त यसको नेगेसन यही त हो नि यसरी आयो क्या त्यही गरे आएर त्यही पछि हामी के भन्छौँ समबडी डज नट लभ समवन सबैले माया गर्छ नेगेसन कति हुन्छ के हुन्छ भन्दा कसैले एटलिस्ट कसैलाई माया गर्यो भने फल्स भइहाल्यो नि
होइन र सबैले सबैलाई माया गर्छु भनेको पनि के हो एटलिस्ट एकजनाले कुनै एकजनालाई माया नगरे पुगिहाल्यो नि त्यही भन्नु खोजेँ त नि है जसरी बुझे पनि भयो तिमीले टेक्निकली बुझे पनि भयो लजिकली बुझे पनि भयो हामी सिम्बलमा चाहिँ यसरी रिप्रेजेन्ट गर्छौँ है ल अब हामी क्लास आज यति गरौँ होइन भोलि चाहिँ यो क्लासमा यहाँबाट कन्टिन्यू गर्छ है यो जुन छ नि होइन यो स्टेज अघि यो त हामीले ठ्याक्कै उल्टो यहाँ हेर त हामी यहाँ के गरेर त हामीले क्वान्टिफायरबाट सेन्टेन्समा ल्यायो अब यहाँ गर्ने ठ्याक्क उल्टो गर्ने हो कि यहाँ सिन्टेक्सबाट क्वान्टिफायर लाने हो कि त्यो चाहिँ भोलि गरौँ होला आज के क्वेसन चाहिँ हेर सोध त कसैलाई छैन सर होइन है ल भोलि हामी यहाँबाट कन्टिन्यू गर्छ है त ल आज यति गरौँ है सबैलाई थ्याङ्क यू है त आज हजुर सर